पुगिसक्यो लास्ट स्टेजमा. हजुर. किन? दुइटै मृगलाई फेल हो. अब के गर्नु, सधैँ हस्पिटल हस्पिटल, घर पनि बस्नु पाउँदैन. महिनाको एकचोटि भर्ना हुन्छ, सधैँ हस्पिटल हुन्छ. सायद प्रायः जस्तो हस्पिटल हिजो पनि हस्पिटलै थियो. नरुन नरुन, आफूलाई स्ट्रङ बनाउनुहोस्. सधैँ हस्पिटल हुन्छु. गुड टिभी, डु गुड, बि गुड. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ. जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो. जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर, आइप्लिक्स मल, थर्ड फ्लोर, न्यू बानेश्वर, काठमाडौँ. नमस्ते. नमस्ते. हजुरको नाम? नेहा राई देउला. कहाँबाट आउनुभयो? म नारायणथानबाट. के भएको तपाईँको? मेरो दुइटै मृगलाई फेल भएको छ. ए, कहिलेदेखि? दुई वर्ष भयो. दुई वर्ष भइसकिसक्यो. हजुर. कति वर्ष पुग्नु भयो अहिले तपाईँ? म अहिले 29 वर्ष भयो. 29 वर्ष? हजुर. के गर्दै हुनुहुन्थ्यो तपाईँ पहिला चाहिँ, मतलब बिरामी हुनुभन्दा अगाडि? बिरामी हुनुभन्दा म ओरेन कलेजमा जागिर गर्थ्यो सरसफाइमा. अहिले चाहिँ सरसफाइमा जागिर गर्नुहुन्छ. घर चाहिँ कहाँ हो अरे तपाईँको? नारायण थानै. नारायण थानै हो. हजुर. घरै त्यहीँ हो. हजुर. अनि अहिले चाहिँ यहाँ के को लागि आउनुभएको त? म चाहिँ यस्तो हजुर अलिअलि सहयोग गरिदिनुहुन्छ भनेर. कस्तो सहयोग भने, मतलब कस्तो सहयोग? अब हजुरहरू माध्यमबाट मलाई सानो सहयोग चाहिएको. त्यो त कस्तो किसिमको सहयोग त? हजुर, हप्ता दुईचोटि डायलिसिस गर्नुपर्छ. डायलिसिस त फ्री छ नि त, होइन? डायलिसिस फ्री भयो भने औषधि सुई हामी सबै किन्नुपर्छ नि. कति जति खर्च लाग्छ एकपल्ट डायलिसिस गर्दा? एकपल्ट त डायलिसिस गर्दा सुईको त्यस्तै 1500 लिन्छ. अनि अरू औषधिहरू लगाउनु पऱ्यो भने 25-26 जान्छ. 25-26 जान्छ है? हजुर. औषधि गर्दाखेरि? हजुर. अनि तपाईँको घरमा अरू कमाउने मान्छे कोही पनि छैन? छैन. बुढा छ, बुढाको पनि अहिले जागिर छुटेर बसिरहनु. के गर्नुहुन्छ तपाईँको श्रीमान? फोहोर महिलामा काम गर्नुहुन्छ. हजुर. अनि तपाईँको जग्गा जमिनहरू होला नि त घरै त्यहीँ भएपछि त? घर त मेरो बुढाको माइतीबी हो, तर माइतीबी भए पनि उसको पनि पहिले सानोमै आमा बाउ हुनुहुन्न बुढाको पनि, अनि काकाहरूले सबै लिनुभयो. अहिले छैन. त्यहाँ चाहिँ कसकोमा बस्नुभएको त? पहिले मामा घर बसेको थियो, अहिले अहिले चाहिँ हामी आफै कोठा लिएर बसेको छु. बिराम भयो. ए, कोठा लिएर छु. कोठा चाहिँ हो तपाईँको घर, होइन? हजुर. अनि डक्टरले के भनेको छ त? डक्टरले हजुर अब ट्रान्सफोरेन गऱ्यो भने ठिकै हुन्छ भन्नुभएको छ. ट्रान्सफोरेन गरेन भने मलाई त अब लास्ट पुगिसक्यो भन्नुभएको. लास्ट स्टेजमा? हजुर. किन? दुइटै मृगलाई फेल हो. अब त्यही भएर के भनेको छ डक्टरले, अब के छ यसको विकल्प, केही भनेको छ तपाईँलाई? अब सधैँ डायलिसिस गर्ने हप्ताको 3 भन्नुभएको थियो, अहिले 2 मात्रै गरेर आज मैले पैसा धाउनु नसकेर. अनि यसको त्यो चेन्ज गर्नको लागि चाहिँ कसैको मिलेन तपाईँको? अब त्यो चाहिँ मेरो के भन्छ टेस्टहरू गरेर राख्नुपर्छ अरे. कसैको मिल्ने आयो भने चाहिँ दिन मिल्छ अरे. मैले टेस्ट गरेको छैन. टेस्ट गर्नलाई त्यस्तै 50-60 लाग्छ अरे. मैले टेस्ट गरेको छैन. टेस्ट गर्नुभएको छैन? हजुर. अनि खर्च चाहिँ कति लाग्छ भने त? हजुर, खर्च चाहिँ कति लाग्छ भनेको छ डक्टरले? ट्रान्सफोरिङ गर्नु पऱ्यो भने 20-25 लाग्छ भन्नुभएको छ. 20-25 लाग्छ? हजुर. अब तपाईँको सोचमा चाहिँ के छ त? अब के गर्न पाए हुन्थ्यो जस्तो के आउँछ त दिमागमा चाहिँ? अब मलाई त ट्रान्सफोरिङ गर्न पाए हुन्थ्यो. छोरा सानो छ, मेरो हेर्ने मान्छे कोही छैन. त्यही हो. कति वर्षको छ बच्चा? 11 एघार वर्षको छ. हजुर. पढ्दैछ? हजुर. कतिमा पढ्दैछ? 5 5? हजुर. ओके. अनि त्यो गर्नको लागि मान्छेहरू छ त तपाईँसँग? हजुर, छैन. अनि पैसा? पैसा पनि छ, नभएर त. अनि अब कसरी गर्ने त? के आउँछ दिमागमा, सोच चाहिँ के आउँछ? अब सोच केही आएको छैन. के खाने के गर्नु भएको छ? अनि केही त होला नि त, अब तपाईँ फ्री भएर यसरी बसिराख्दा दिमागमा अब जिम्मेवारीको कुरा होला, आफ्नो रोगको कुराहरू होला,
केही त आउँछ होला नि त सोच, यत्तिकै त बसिँदैन नि त मान्छेलाई पीडा परेपछि। अब के गर्नु, सधैँ हस्पिटल हस्पिटल, घर पनि बस्नु पाउँदैन, महिनाको एकचोटि भरमा हुन्छ, सधैँ हस्पिटल हुन्छ। सायद प्रायः जस्तो हस्पिटल हिजो पनि हस्पिटलै थियो। नरुन नरुन, आफूलाई स्ट्रङ बनाउनुहोस्। सधैँ हस्पिटल हुन्छु, बच्चा सानै छ, मेरो हेर्ने मान्छे कोही छैन। बच्चाको चाहिँ धेरै पिर लाग्छ हो। हजुर। कति वर्षको छ सर? 11 वर्ष भयो म्याम। अनि के भन्छ, के के भन्नुहुन्छ त श्रीमानले चाहिँ? श्रीमानले के भन्नु अब? केही भन्नुहुन्न? ओके, अब के भन्न चाहनुहुन्छ तपाईँ यो दर्शकलाई? हजुर, मलाई सानो सहयोग गरिदिनु भन्न चाहन्छु। के सहयोग गर्नु भन्न चाहन्छु? हुन्छ हस्, अब हामीले एउटा समाचार सम्प्रेषण गरेका छौँ होइन? हजुर। अब त्यो पछाडि अब के हुन्छ, अब कोही कसैले सहयोग गर्नुभयो भने हामी तपाईँलाई फेरि खबर गर्नेछौँ है त? हुन्छ हस् हस्, थ्याङ्क यू। नमस्ते। नमस्ते। हजुरको नाम? नेहा राई देउला। कहाँबाट आउनुभयो? म नारायण थानबाट। के भएको तपाईँको? मेरो दुइटै मृगुला फेल भएको छ। ए, कहिलेदेखि? 2 वर्ष भयो। 2 वर्ष भइसकिसक्यो। हजुर। कति वर्ष पुग्नु भयो अहिले तपाईँ? म अहिले 29 वर्ष भयो। 29 वर्ष? हजुर। के गर्दै हुनुहुन्थ्यो तपाईँ पहिला चाहिँ, मतलब बिरामी हुनुभन्दा अगाडि? बिरामी हुनुभन्दा म ओरेन कलेजमा जागिर गर्थ्यो सरसफाइमा। अहिले चाहिँ सरसफाइमा जागिर गर्नुहुन्छ। घर चाहिँ कहाँ हो अरे तपाईँको? नारायण थाने। नारायण थाने हो? हजुर। घरै त्यहीँ हो? हजुर। अनि अहिले चाहिँ यहाँ के को लागि आउनु भएको त? मैले चाहिँ यस्तो हजुर अलिअलि सहयोग गरिदिनुहुन्छ भनेर। कस्तो सहयोग भने, मतलब कस्तो सहयोग? अब हजुरहरू माध्यमबाट मलाई सानो सहयोग चाहिएको। त्यो त कस्तो किसिमको सहयोग त? हजुर, हप्ता 2 चोटि डायलिसिस गर्नुपर्छ। डायलिसिस त फ्री छ नि त होइन? डायलिसिस फ्री भयो भने औषधि सुई हामी सबै किन्नुपर्छ म्याम। कति जति खर्च लाग्छ एकपल्ट डायलिसिस गर्दा? एकपल्ट त डायलिसिस गर्दा सुईको त्यस्तै 1500-1600 लिन्छ, अनि हरियो औषधिहरू लगाउनु पऱ्यो भने 25-26 सय जान्छ। 25-26 सय जान्छ है? हजुर। औषधि गर्दाखेरि? हजुर। अनि तपाईँको घरमा अरू कमाउने मान्छे कोही पनि छैन? छैन, बुढा छ। बुढाको पनि अहिले जागिर छुटेर बसिरहनु। के गर्नुहुन्छ तपाईँको श्रीमान? 4 महिनामा 4 महिनामा काम गर्नुहुन्छ? हजुर। अनि तपाईँको जग्गा जमिनहरू होला नि त घरै त्यहीँ भएपछि त? घर त मेरो बुढाको माइतीबी हो, तर माइतीबी भए पनि उसको पनि पहिले सानोमै आमा बाउ हुनुहुन्न बुढाको पनि, अनि काकाहरूले सबै लिनुभयो, अहिले छैन। त्यहाँ चाहिँ कसकोमा बस्नुभएको त? पहिले मामा घर बसेको थियो, अहिले अहिले चाहिँ हामी आफै कोठा लिएर बसेको छु बिराम भयो। ए, कोठा लिएर छु। कोठा चाहिँ हो तपाईँको घर होइन? हजुर। अनि डक्टरले के भनेको छ त? डक्टरले हजुर अब ट्रान्सफर गऱ्यो भने ठिकै हुन्छ भन्नुभएको छ। ट्रान्सफर गरेन भने मलाई त अब लास्ट पुगिसक्यो भन्नुभएको छ। लास्ट स्टेजमा? हजुर। किन? 2टै मृगुला फेल हो अब, त्यही भएर। के भनेको छ डक्टरले, अब के छ यसको विकल्प, केही भनेको छ तपाईँलाई? अब सधैँ डायलिसिस गर्ने, हप्ताको 3 चोटि भन्नुभएको थियो, अहिले 2 चोटि मात्रै गरेर आज मैले पैसा धाउनु नसकेर त्यही भएर। अनि यसको त्यो चेन्ज गर्नको लागि चाहिँ कसैको मिलेन तपाईँको? अब त्यो चाहिँ मेरो के भन्छ टेस्टहरू गरेर राख्नुपर्छ अरे, कसैको मिल्ने आयो भने चाहिँ दिन मिल्छ अरे। मैले टेस्ट गरेको छैन, टेस्ट गर्नलाई त्यस्तै 50-60 हजार लाग्छ अरे, मैले टेस्ट गरेको छैन। टेस्ट गर्नुभएको छैन? हजुर। अनि खर्च चाहिँ कति लाग्छ भनेको छ त? हजुर, खर्च चाहिँ कति लाग्छ भनेको छ डक्टरले? ट्रान्सफोर्टिङ गर्नु पऱ्यो भने 20-25 लाख लाग्छ भन्नुभएको छ। 20-25 लाख लाग्छ? हजुर। अब तपाईँको सोचमा चाहिँ के छ त, अब के गर्न पाए हुन्थ्यो जस्तो के आउँछ त दिमागमा चाहिँ? अब मलाई त ट्रान्सफोर्टिङ गर्न पाए हुन्थ्यो, छोरा सानो छ, मेरो हेर्ने मान्छे कोही छैन, त्यही हो। कति वर्षको छ बच्चा?
एघार वर्ष भयो. एघार वर्षको छ. हजुर. पढ्दैछ? हजुर. कतिमा पढ्दैछ? पाँचमा. पाँचमा? हजुर. ओके. अनि त्यो गर्नको लागि मान्छेहरू छ त तपाईँसँग? हजुर छैन. अनि पैसा? पैसा पनि छ नभएर त. अनि अब कसरी गर्ने त? के आउँछ दिमागमा? सोच चाहिँ के आउँछ? अब सोच केही आएको छैन. म्याम के खाने के गर्नु भएको छ? अनि केही त होला नि त. अब तपाईँ फ्री भएर यसरी बसिराख्दा दिमागमा अब जिम्मेवारीको कुरा होला, आफ्नो रोगको कुराहरू होला, केही त आउँछ होला नि त सोच. यत्तिकै त बसिँदैन नि त मान्छेलाई पीडा परेपछि. अब के गर्नु, सधैँ हस्पिटल हस्पिटल, घर पनि बस्नु पाउँदैन. महिनाको एकचोटि भरमा हुन्छ, सधैँ हस्पिटल हुन्छ. सायद प्रायः जस्तो हस्पिटल हिजो पनि हस्पिटलै थियो. नरुनु नरुनु, आफूलाई स्ट्रङ बनाउनुहोस्. सधैँ हस्पिटल हुन्छु. बच्चा सानै छ, मेरो हेर्ने मान्छे कोही छैन. बच्चाको चाहिँ धेरै पिर लाग्छ हो. हजुर. कति वर्षको छ सर? एघार वर्ष भयो म्याम. अनि के भन्छ, के के भन्नुहुन्छ त श्रीमानले चाहिँ? श्रीमानले के भन्नु अब? केही भन्नुहुन्न? ओके. अब के भन्न चाहनुहुन्छ तपाईँ यो दर्शकलाई? हजुर, मलाई सानो सहयोग गरिदिनु भन्न चाहन्छु. के सहयोग गर्नु भन्न चाहन्छु. हुन्छ. हस्, अब हामीले एउटा समाचार सम्प्रेषण गरेका छौँ होइन? हजुर. अब त्यो पछाडि अब के हुन्छ, अब कोही कसैले सहयोग गर्नुभयो भने हामी तपाईँलाई फेरि खबर गर्नेछौँ है त. हुन्छ. हस् हस्, थ्याङ्क यू.